मान्य सदस्य श्री महेश कुमार बर्तौला 2020 सालमा हेटौडाको चौकीटलदेखि माता तीर्थ हुँदै काठमाडौँको टेकुसम्म करिब 42 किलोमिटर लामो रोपवे सञ्चालन भएको थियो। 2056 सालमा त्यो बन्द भयो। औपचारिक रूपमा 2059 सरकारले बन्द गरायो। जुन अवस्थामा बन्द भयो आज 23 वर्षसम्म त्यो रोपवेको संरचना उस्ताको उस्तै छ, जीर्ण अवस्थामा रहेको छ। रोपवेमा सामान बोक्ने क्यारियर डब्बाहरू जस्ताको तस्तो झुन्डिएर रहेको अवस्था छ। जतिखेर पनि त्यो दुर्घटना हुनसक्ने, ठुलो मानवीय क्षति हुनसक्ने, बस्तीमा निकै ठुलो नोक्सान पुर्याउन सक्ने अवस्था देखिन्छ। त्यसकारण म नेपाल सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब त्यो रोपवेको व्यवस्थापन गर्ने, जीर्ण रहेका पूर्वाधारलाई व्यवस्थित गर्ने र जुन राज्यको करोडौँको सम्पत्ति जुन ढङ्गले व्यवहारसीय छ त्यसलाई व्यवस्थित गरियोस्, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट।